But what does that mean when you need to continue to find this? Let me run like वातावरण समिति छ त्यो अन्तर्गत हामीले यो चाहिँ सञ्चालन गर्छौँ. त्यति मात्र पनि होइन कि अब यसको चाहिँ मतलब लागतको सन्दर्भमा कुरा गर्दाखेरि यो चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो. अब यसको अपरेसन एक्सपेन्सेस भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यसको अपरेसन एक्सपेन्सेस पनि त्यति धेरै चाहिँ पर्दैन. र यसलाई चाहिँ हामीले कम्पेयर गरेर हेर्दाखेरि एकजना स्विपरको महिनाको हामीले केही नभए पनि 22-24 हजार रुपियाँ तिर्नुपर्छ भने यति सडक सफा गर्नको निमित्त हामीलाई केही नभए पनि 30-40 जना सिकुरहरूको आवश्यकता पर्छ. त्यो हिसाब किताब राख्दाखेरि यही सस्तो हुन्छ र यही इफिसियन्ट पनि हुन्छ. हामीसँग बच्चा ब्रुमर पनि छ, सानो ब्रुमर छ. हामी त्यो चाहिँ दरबार स्क्वायरमा र भित्रभित्र जहाँ चाहिँ यो छिर्दैन त्यहाँ चाहिँ हामीले सानो ब्रुमर चलाइरहेको छ. अब हामीले ग्रिनरीमा चाहिँ धेरै हाम्रो ध्यान आकृष्ट भएको छ. ग्रिनरी हामीले मेन्टेन गर्दैछौँ. त्यति मात्र पनि होइन कि हामीले चाहिँ यो काठमाडौँ यो ललितपुर महानगर क्षेत्रमा चाहिँ ग्रिनरीको सम्भाव्यता मतलब हामीले एक्सप्यान्ड गर्नको निमित्त हामीसँग ठाउँको एकदमै अभाव छ. तसर्थ हामीले चाहिँ अहिले हिजोका प्यालेसहरू दरबारहरू जुन कि मतलब ठुला ठुला पर्खालले घेरिएका छन् ती पर्खालहरू भत्काएर त्यो भित्रको दरबारहरू हामीले चाहिँ बाहिर देखाउने र त्यस्तै त्यहाँ चाहिँ त्यहाँको मतलब ल्यान्डस्केपिङ त्यहाँको ग्रिनरी त्यहाँको फाउन्टेन आदि इत्यादि पनि हामीले चाहिँ देखाउने हाम्रो चाहिँ योजना छ. त्यही अनुसार हामीले चाहिँ अहिले इन्जिनियरिङ क्याम्पसको त्यो अगाडिको चाहिँ ठुलो पर्खाल अहिले भत्काउने काम सुरु भइसकेको छ र निकट भविष्यमै त्यो इन्जिनियरिङ क्याम्पसको चाहिँ आनन्द निकेतन भवन तपाईँहरूले चाहिँ बाहिरैबाट त्यसको चाहिँ रसस्वादन गर्न पाउने कुराको चाहिँ मैले जानकारी गरेँ. र त्यहाँभित्र चाहिँ जुन ल्यान्डस्केपिङ छ त्यहाँभित्र जुन फाउन्टेन छ त्यो पनि सबै नै यहाँले चाहिँ हेर्न सक्नुहुनेछ. र यस्तै हाम्रो चाहिँ आफ्नो दुईवटा प्रोजेक्टहरू छ, जाउलो खेलकुद फुटबल ग्राउन्ड र लगन खेलकुद फुटबल ग्राउन्ड. त्यो पनि भित्र फुटबल खेलिरहेको खेलाडी बाहिरबाट हेर्नै सकिँदैन. तसर्थ अब त्यो ती पर्खालहरू पनि हामी हटाएर त्यहाँ पनि हामीले चाहिँ फेन्स लाउँछौँ. फेन्स भन्दाखेरि लेस अब्स्ट्रक्टिङ फेन्स, जसले गर्दाखेरि चाहिँ भित्र खेलिरहेको सबै बाहिरबाट देखिन्छ. सबैको सबैभन्दा राम्रो रातोपाटी.com